व्हाट्सअप गाइस, दिस इज मी टोनी ब्लग्स। अनि यो आजको यो ब्लगमा चाहिँ हामी खास चाहिँ हामी सुन्दरी जल जाने भनेर हिँडेको होइन गाइस, होइन, तर के भन्छन् टाइमिङ अनुसार नगरकोट पुग्यौँ होइन। सो अब धेरै ढिला नगरौँ, हेर्नु होला टक्क होइन। धेरै पनि अब जाँदाखेरि आउँदाखेरि पनि एक्सिडेन्ट भएर मेरो हालत अहिले त्यत्तिकै के खराब छ होइन, त्यसैले भिडियोलाई लास्टसम्म हेरिदिनु होला है गाइस, है जसरी पनि। सो लेट्स गो गाइस। भूमिको प्रगति होइन, हामी के रङ त्यसमा आयो जस्तो लागिरहेको क्या, हामीले के बिचमा के बाटो झुकायो जस्तो लागिरहेको क्या, अलमोस्ट मलाई एउटा ठाउँमा। यो के को लागि बनाउँदै हुनुहुन्छ? ए यहाँ यस्तोमा चपाउने भन्नुभयो होइन, अब हामी के सुन्दरी जल जाने भनेर हामी हिँडेको मान्छे के, अब यहाँ आएर के पुरै हामी त नगरकोट नै पुगिसकेका रहेछौँ त गाइज। हामी के सुन्दरी जल जाने भनेर बाटो भुलेर अब के हामी नगरकोट जान लाग्यौँ कि, नगरकोट पुरै बाटो हिँड्थ्यौँ हामी है। अब हामी अब नगरकोट नै जाने, अब हामी कहाँ पुग्यो थाहा होइन। सो गाइज, अब हाम्रो के प्लान चेन्ज भयो अब यहाँबाट है। अब हामी जान्छौँ नगरकोट बाले फरर। तर यहाँको त पुरै बाटो नै अलग्गै है, बाटो चाहिँ किन दामी रहेछ होइन, पुरै ओ सल्लाहको रूप छ, पुरै अलमोस्ट के चारैतिर होइन, क्या फ्रेस हावा आइरहन्छ यहाँ त है, जे भए पनि हामी के एउटा ऊ नभए पनि अर्को ठाउँको गन्तव्यमा त पुगे पुग्ने भयो नि त। यहाँबाट क्या चिसो हावा आइरहेको यार, हामी भ्यूहरू हेर्न पाउँछौँ अहिले दामी पारामा। माथि माथि त अझैसम्म नि हिउँ रहेछ नि है उतातिर, ओ सेरे व्हाट्स अ फिलिङ। ओ हो, अब यहाँ हामी कहाँ जस्तो भयो त राजा, अलमोस्ट के मैले त नौ बजे धादेको थिएँ, हामी गाडी गाडे नि उतैतिरको जस्तो फिल भइरहेको क्या, माथि माथि बाटो पनि क्या पुरै हो है मा, क्या साइलेन्ट हुँ क्या पुरै यार। वेलकम टु नगरकोट फ्रम हाउस रिजोर्ट, हाउस रिजोर्ट नै पुगिसक्यौँ हामी, अनि नगरकोटकै पुगिसक्यौँ के, हावा घर अनि हावा घर एकदम। हाम्रो के भन्छन् अब चाहिँ जे होस् हामी के आउने बेला बाटो के भुल्नुको कारण आज हाम्रो नगरकोट नै आउनु रहेछ कि होइन। सो गाइज, के जान हामी चाहिँ अब सुन्दरी जल जाने भनेको थियौँ अगाडि होइन, तर के हुन्छ अब टाइमको अनुसार सायद हाम्रो आज नगरकोट नै भिजिट गर्ने जस्तो रहेछ होइन, त्यही भएर अब हामी नगरकोट भनेको अलमोस्ट अब एक दुई किलोमिटर त भयो होइन, एक किलोमिटर। अब चाहिँ अलि यहाँ आएपछि अलग्गै के सुन्दरी जल भन्दा नि अलग्गै भाइब भइरहेको होइन, जस्तो के हुन्छ पुरै फिलिङ पुरै होइन, फ्रेस एयर होइन, पुरै अलमोस्ट पुरै भ्यू पनि पुरै दामी दामी छ होइन। सो अब के जान हामी एकछिन अब फोटो खिच्छौँ होइन, त्यसपछि टक्क पनि प्रस्थान हुन्छ। सो लेट्स गो, पुगिसक्यौँ अब हामी नगरकोट। यहाँको पुरै केयर दाना नि पुरै रुख पनि क्या पुरै हरियाली है, अलमोस्ट
Oh, fresh, fresh air. Oh my God. ना तो आये हो तो कोटा के जाने हो तेरी थाई से लेके यहाँ बड़ा है ना यहाँ बड़ा बाटो सोरा और ये कौची बाटो कोटा थे क्यों जाने इतना चीने खाल को इतने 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 ही हो तेरी बाटो नहीं रही थी सांगुरो बना रही थी यहाँ तो हेलमेट ना लाया नहीं होने रही थी यार यहाँ बड़ा सो धूली खेल अनि धुली खेल पनि यही रहेछ त अनि धुली खेल अन्त आधा गाडी होला अर्को बाटो पनि जाथ्यो म चाहिँ माथि होला फेरि धुली खेल त यही त रहेछ त यार यही बाटो यही त होला त होला त भन्छौ फेरि तिमी ढुङ्गला अँ तिमी न न तिमी आएको न म आएको बुझिहाल्नु पर्छ त तर ठाउँ चाहिँ अलिक एकदम फ्रेस हुने खालको यही हो नगरकोट गाइस नगरकोट भनेको यही हो सबै ए त्यो अनि यहाँबाट पो अलि देखिने रहेछ त बाट अब पुग्छौँ हामी मेन स्पोट नगरकोटको स्पोट यहाँको बाटो नै क्या शीतल हो कि यार क्या फ्रेस फिल भइरहेको जे भयो भने जस्तै जे भयो भने होइन सबै तर ठाउँ चाहिँ बवालके बाटो नै बवालके अघिदेखि जब के स्टार्टिङ भयो होइन त्यति बेलादेखि नै पुरै हेर न कहाँ हो के हो हामीले केही थाहै छैन कि पुग्यो पुग्न त पुग्यो तर के हो कहाँ हो के अहिलेसम्म बुझ्नै सक्यो होइन क्या यहीँ त होला नि यहीँ हो राजा बाइक एभरेस्ट मान्ला रिजो सो पुग्यौँ फाइनली हामी उडाइदेऊ न उडाइदेऊ स्टन्ट पुरै हुन्छ पुरै खतरनाक यही नै हो राजा यही नै हो यहाँ बस्ने होइन ऐट आनन्द अब यही हो नगरकोट यहाँ कस्तो अलग्गै देखिने रहेछ त यार जामा अगाडिको भाग हामीहरू यहीँ बाइकमा आइहाल्दा पछाडिको भाग चाहिँ यहाँबाट आएर हेर्नु पर्दो रहेछ हामी कहाँ उता परबाट आउने है मुनै मुनि आएका उनी यही नै रहेछ त अलमोस्ट कस्तो के उ भा राम्रो लागिरह दामी छ तर बस्न योग्य रहेछ डेली डेली आएर बस्न बिहान बेलुका नमिल्ने ए यहीँबाट देखिने रहेछ कि सबै भन्नु त्यस्तो सनराइज सनसेट होइन यही नै हो नगरकोट होइन नगरकोट पनि पुग्यो हामी नसोचेको नसोचेको कहाँ के कहाँको लागि हिँडेको थियो कहाँ पुग्दियौँ यहाँ राजा यहाँ हामी ए राजा होइन हामी कहाँ छौँ राजा हामी नगरकोट नगरकोट हामी कहाँ जाने भनेर निस्केको थियौँ तर पुग्यो हामी कहाँ नगरकोट डाँडा के भन्नु हामी आएको बेला कोही नहुने रहेछ यार हुन त यस्तैमा ठिक हो यार राजा शान्त छ हावा नि क्या मस्तो चलिरह पिस आउट अब यहाँ यो यहाँ चाहिँ बस्ने रहेछ होइन ऊ चाहिँ म बस्यो अब जस अब यहाँबाट पुरै के भन्छ पुरै के भन्छ नजारा भ्यू पुरै के भन्छ उसले निहालिरह निहाल्दाखेरि कस्तो लागेको छ हरियाली त केही के हुन्छ सबै के हुनु ऊ रहेछ यतातिर हरियाली रहेछ उतातिर त के हुन्छ कस्तो कस्तो छ कस्तो कस्तो लाली गुराँस चाहिँ खै त यार
लाली गुनासको एउटा फोटो मुनितिर छ त्यही गएर एकछिन सुमसुमाएर अब हामी चाहिँ किन नेपालको झन्डामा गइरहेछौँ है गाइस गोपाल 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 यही नै हो नगरकोट ओ कपडा पनि सुकाउन हाले सो रमाइलो यही नै होइन फाइनली हामी के हुन्छन् एक्सपेक्ट नै थिएन के हुन्छ यहाँ आउँछ भनेर तर त्यही पनि पुग्यौँ हामी आज टाइमिङले पुग आयो मैले त के सोच्थेँ होइन के भन्छ नगरकोट भक्तपुर यताउताबाट जान्छ होला सोचेको थिएँ कि भक्तपुरबाट नै आउँदो रहेछ नि त धुली फेल हुँदै आउँदो रहेछ हामीले त बिचबाट किन्यौँ अब अगाडि झन्डा छ होइन म झन्डा देखाउँछु म तपाईँहरूलाई सो क्या दामी देखिरहेको पिस आउट पिस आउट नेपाली झन्डा हाम्रो शान हामी नेपाली गौरव नेपालको पुरै गौरव हामी नेपालीको गौरव हाम्रो फाटिसकेको छ चेन्ज गर्नुपर्ने हो यार जस्ट एउटा सल्युट सल्युट जाओस् सो एकदम बबाल क्या रमाइलो यार के हुन्छ हामी के ऊ टिप्ने भने होइन लालीगुराँस बोट मात्रै छ नि त तर फुल एउटा देख्दिन चिन्ने के भन्छ ए त्यो सायद के भन्छ अगाडि आएर सबले टिपिसक्यो टिपिसक्यो होला नि टिपिसके अरू कतै देखेँ होइन यता नि डाँडा यता नि डाँडा होइन सबैतिर डाँडा होइन सबभन्दा ठुलो डाँडा तर यही रहेछ हामी सबभन्दा टप अफमै आइसक्यो है उता चाहिँ पछाडि चाहिँ भ्यू देखिने रहेछ होइन अब के भन्छ कि त अब सनसेटसम्म कुर्नु पऱ्यो नत्र भोलि के भन्छ मर्निङसम्म बस्नु पऱ्यो अब हाम्रो के छ त ऊ यो सनसेटसम्म भ्याउने हो र नै भइहालौँ निम्ला अर्को दिन आउँला नि बस्ने गरी त अलिक हेर्ने गरी मर्निङ इभिनिङ हो मर्निङ त अब कि यहीँ बस्नु पऱ्यो बो बस्नु पऱ्यो यहाँ फेरि बस्न सकिने अहिले त यार अब आँटिसक्यो भनौँ न त्यहाँ हुन त खास केही रहेन रहेछ यार यही रहेछ है टक्क रुममा बसिरहेको है ल अब हामी फर्क्यौँ अब गाइस हामी के भन्छ झन्डातिर पनि गयौँ होइन अब लास्ट भनेको हाम्रो पाली भनेको अब हामी जाने भनेको हाम्रो बाइकतिर हो होइन बाइकतिर गएपछि अब के भन्छ रिटर्न भइहाल्ने के भन्छ किनकि अब फर्किने बेला फेरि राति भइहाल्यो भने अलिक झ्याउने हुन्छ कि किनकि हामी कति एक बजी हिँड्यो है एक दुई तिन बजी पुग्यौँ अनि त्यहाँ कति घन्टा लाग्यो आफै सोचिहाल्नु त अनि त्यो पनि पुरै नसोचे कि त्यसमा के अर्कै हात लागेको फुलमा हात लाउनुहुन्न ए हुन्छ सेकेन्ड ह्यान्ड भइगयो त्यो सेकेन्ड ह्यान्ड भइसक्यो अरू फुल छैन यार लाली गुराँसको रुख मात्रै रहेछ लाली गुराँस चाहिँ रहेन रहेछ सबै उडाइदिए पत्तो पत्तो छैन उडाइदिए तल साइड होला सायद तल साइड ल ऊ हेर उता कता छ कि ऊ त्यहाँको रुख कता ऊ त्यहाँ छ ऊ त्यहाँ अगाडि त्यहाँ जाऊँ त्यहाँ जाऊँ ऊ हेर हेर ऊ त्यहाँ हेर ऊ त्यहाँतिर देखेको थिएँ है मैले ऊ त्यहाँ अगाडि बुझ्छ लाली गुराँस नेसनल फ्लावर अफ आवर कन्ट्री ओ म्याकाडक्स राजा हावा चाहिँ क्या चल्ने के फाइनल्ली जाउँ त्यो ऊ हेर त पुरै त्यो रुखमा पनि त्यो भएको त्यति मात्रै रहेछ यार अरू त सबै सिध्याइदियो ए यता रहेछ नि हेर न सबैमा छ यार होइन ऊ त्यसमा छ त्यसमा छ एउटा दुइटा होइन सबै लाली गुराँसकै ऊ रहेछ है लाली गुराँस राजा ओ यही नै हो लाली गुराँस लाली गुराँस नेपालको राष्ट्रिय फुल नेसनल फ्लावर अफ आवर कन्ट्री ये हियर इज लाली गुराँस यता नि छ यार लाली गुराँस नि पुरै यति बचाइदिए रहेछ नि यार हुन त के भन्छन् के गर्नु यार देखेँ भने बचाउने सोध्दैनन् राष्ट्रिय फुललाई पनि
त्यो पनि विचार यति एक्लो रुख रहेछ है भए पनि अब माथि चाहिँ मैले त्यो चढेर टिप्नु हो नि यही नै रहेछ सस टिप्नै पर्ने हो किन टिप्ने यार सबै अब अरू अरू बाँदर भयो भन्दैमा हामी पनि बाँदर भइदियो नि त सिद्धि पनि है ल फोटो हानौँ बरु अब हामी यहाँ फोटो हान्छौँ हामी ए यो त्यस त्यो लाली गुराँस टिपेर गयो नि त सुँगुर खाल डाँडामा जस्तो लाग्ला यार जे होस् के भन्छन् नगरकोट पनि आयो अलि रमाइलो पनि भयो ओभरअल फ्रेस पनि भयो होइन तर सायद के भन्छन् मेरो पुरै मुख अलग्गै देखिरहेको होला किनकि अघि पुरै बाइकमा आउँदाखेरि सबै पुरै धुलै धुलो बाटो यार पुरै यार यस्तो धुलै धुलो बाटो होइन सबै धुलै धुलो भयो अलिक नराम्रो देखिरहेको होला र हुन त के भन्छन् के नराम्रो के राम्रो नै छु र म होइन बट अलिअलि हुन्छ भन्ने हो आउन एक बजी हिँडेको हामी दुई तिन बजी सक्यो अब किनभने जाने बेला फेरि कति भने दुई घन्टा चाहिँ लाग्ने रहेछ कि हलमा सबै यताउता गर्दाखेरि अब यहाँबाट के भन्छ सरासर के भन्छ अब जाने बेला त लाग्दैन तर उताबाट अब के भन्छ भ्यालीमा छिरिसक्यो भने त्यहाँ चाहिँ अलिक टाइम लाग्छ हामीलाई होइन माथि जान्छ हाम्रो किनकि गाडी माथि छ नि त गाडी छैन माथि नै राखेर आएको थियौँ हाम्रो अस्ति पुगेर आयो त हिउँ खेलेर आयो कस्तो पुरै गाह्रो यार होइन त पुगेर आऊ त ओ सेरे तिमीहरूलाई क्या दामी लागेर होला होइन सुतिरह उरे होइन ड्याङ्गे होइन हावा खाछ नगरकोटको क्या रमाइलो छ उरे रमाइलो हेर यसलाई पनि पुरै झिलमा बसिरह ऊ त क्या पुरै सुतिरह मस्तले ल जाम त अब हामी बाई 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 ओ भयो त ओ तर ठाउँ चाहिँ दामी हो क्या जे भयो नि के सही सहीमा आयो यार यति माथि मान्छे नै हुँदैन कि घुम्न आएको मान्छेलाई बेच्न हो कि आयो हामी फोटो यताउतामा हेर्थ्यौँ नि होइन त्यही ऊ नै रहेछ कि यिनीहरू सबै यही होटेलहरू रहेछ क्या के भन्छन् यो होटेलहरू भयो होला होइन भ्यूको लागि टोक्न चाहिँ टोक्नु भएन फेरि बिचमै चार चार दियो भने फेरि खतरा डाडो भन्यो त अन्त यहाँ चाहिँ होइन टक्क पुरै होटेल यताउता बुकिङ गरेर बस्यो भने रमाइलो हुने रहेछ क्या सबैले दरबार जस्तै छ पुरै यहाँको तर घर यताउता बनाउने उ छ नि सब के छन् फरेन उ छ क्या डिजाइनिङ सबै नाइटको के भने सिजनमा राख्दै 15,000 लाग्छ वान नाइटको होइन
केही भएन नि खस यार नराम्रो तालमा यो झन्नै झन्नै गएको थिएँ मैले यस्तो क्या ऊ भयो त्यहाँमा यस्तरी मैले रेकर्ड गर्न पाएन होइन मोबाइल के झन् अब एक्सिडेन्ट के झन् भएको अब कस कसलाई के थाहा हुन्छ र एक्सिडेन्ट भएको होइन देखाउँछु म कसरी कहाँबाट चिप्ले भनेर मा कुरी वेट जाने बेला अब यस्तो भइदिएर यार यहाँ कस्तो कति पुरै झन् होइन यार मेरो त यहाँ यहाँको चाहिँ गयो जस्तो छ यार घुँडा घुँडा गयो जस्तो छ घुँडा चाहिँ गयो जस्तो छ के भन्नु एक्सिडेन्ट भयो यार खस्यौँ हामी राम्रो तालमा खस्यौँ झन्नै बस्यौँ यहाँ बस्यौँ यार हामी बस्यौँ यार राम्रो निरा राम्रै चलाउ यार अब त कलर भन्ने खाले यार पढाइ तल चाहिँ राम्ररी के चोट लाग्दो रहेछ होइन मायाको सम्झ नराम्रो तालमा खस्यौँ त यार अब चाहिँ हामी आरामले जान्छौँ होइन किनकि खस्यौँ अहिले होइन कस्तो यार पुरा यार कन्टेन्ट हुन्थ्यो यार कन्टेन्ट नै गुमायौँ हामीले होइन अरू बेला जहिले म के यसरी क्यामरा अन गर्नु पऱ्यो ल खस्ने बेला चाहिँ क्यामरा नै अन भयो चाहिँ के रहेछ यो पुरै माइनिङ नै गरे जस्तो छ यहाँ बसौँ अब एकछिन छ होइन तिम्रो कहाँ लाग्यो अरे खै हल्का हल्का धेरै लाएन नि बच्यौँ बच्यौँ यो ओ घुमेको प्रगति होइन टाउकोमा नि लाग यार मेरो यार छोल्ल नि छोलिन नि छोलियो यार राम्ररी यार खतरनाक कोतारे रहेछ त के खाएको थियो एक्लै एक्लै खाने हेलो गर बाई गर बाई थ्याङ्क यू सो मच फर वाचिङ गाइज होइन भिडियो हेरिदिनु भयो अब आजको यो भ्लगमा चाहिँ यति नै किनकि बाइक एक्सिडेन्ट यताउता भएर अलिकति मलाई पनि गाह्रो भएर हामी के छिटो नै हिँडिहाल्यौँ होइन नत्र अब यताउता बस्थ्यौँ सो हेरिदिनु भयो धेरै खुसी लाग्यो होइन यत्तिकै माया गर्नुहोला अनि अब आजको लागि चाहिँ यति नै गाइज सो बाई गाइज फेरि अर्को नेक्स्ट भ्लगमा आउँला फेरि होइन कता जाने हुन्छ त्यसपछि फेरि अर्को भ्लग लिएर आउँछु त्यति बेलासम्म लागि सबैलाई बाई गाइज लभ यु डक्टर बाई बाई